नियामक निकायले चाहिँ यो पर्यटन मैत्री नीति बनाउन जरुरी छ हेर्नुस् जस्तो अब दुईटा विमानस्थल हामीसँग आइसकेका छन् अब त्यतिकै थन्केर बसेको छ अब चार्टर फ्लाइटैको व्यवस्थापन गरेर गर्न सकिने अवस्था छ त्यस्तो अब नेपाल सरकारले चाहिँ अलिकति कन्सिडर गरेर हुन सक्नेछ सब्सिडिजको व्यवस्था गर्न सक्ने हुन्छ भने त्यसलाई अलिकति फोकस गरेर जान सकियो जस्तो अब साना साना कुराहरू जस्तो मान्छे एयरपोर्टमा आइपुग्ने बेलादेखि नै तपाईँको चाहिँ ह्यासल सुरु हुन्छ तपाईँ पर्यटन फ्रेङ्कली नीति भएन जस्तो अब त्यहाँ चाहिँ ब्रोकरहरूले चाहिँ अब दुईजना बुढाबुढी नै ट्राभलिङ गऱ्यो भने पनि बुढीलाई चाहिँ एकपल्ट लगेर चाहिँ कुनै ठाउँमा छोडिदिएर बुढालाई एकपल्ट छोडिदिने अवस्था छ त्यसको पनि व्यवस्थापन अलिकति सिरियसली लाग्नुपर्ने अवस्था देखिन्छ भने अब आज हामी म त हुन त अब नेपाल सरकारबाट पनि सर आइसक्नु भएको छ इमिग्रेसनको पनि समस्या चाहिँ तपाईँको चाहिँ अलिकति गाह्रो छ जस्तो हामी सिजनको मुखमा छौँ अहिले ट्रेकिङको व्यवसायमा पर्मिटहरू एकदमै बढाउनु पर्ने हुन्छ इमिग्रेसनमा तपाईँको चाहिँ सानातिना कुराहरूमा पनि उहाँहरूलाई खुसी नबनाइकन काम गर्न नसक्ने अवस्था छ हेर्नुहोस् अब यो उहाँहरूलाई चाहिँ एज अ व्यक्तिगत रूपमा खुसी बनाएर जाने क्रममा हामी कहिलेसम्म जान सकिन्छ अब एउटा पर्मिट इस्यु गर्नलाई खुसी बनाउनु पऱ्यो भनेदेखि व्यक्तिगत रूपमा खुसी बनाउनु थाल्दाखेरि कसरी साध्य चल्ला ट्रेड कहाँ पुग्ला भन्ने विषयहरू पनि सासाना कुराहरू छन् यी कुराहरू त तपाईँको त कमसेकम अलिकति सिरियसनेस आधा घन्टा एकल फोनमा पनि हुनसक्ने कुराहरू पनि थुप्रै कुराहरू छन् अब जस्तो हेरिटेज साइटको कुरा अघि नाटाको सरले गर्नुभयो मलाई के लाग्छ भनेदेखि हामीले थुप्रै देशहरू घुम्दाखेरि एकपटक जस्तो भिजामै पनि तपाईँको चाहिँ इन्क्लुड गरेर इन्ट्रान्सफीहरूलाई जोड्न सकिन्छ जस्तो यो हेरिटेज साइटहरूको यदि त्यो गर्न नसक्दा र भिजा र यो इन्ट्रान्सफीलाई सेपरेट गर्नुपर्छ भने पनि हेरिटेज साइटको काउन्टर एउटै बनाएर वान टाइम तपाईँको चाहिँ एउटा मात्रै टिकटमा व्यवस्थापन गरेर पनि तपाईँ गर्न सक्दाखेरि धेरै तपाईँको चाहिँ अलिकति ह्यासल फ्री हुन्छ जस्तो मलाई लाग्छ यो चाहिँ किनभने पाँच ठाउँमा या सात ठाउँमा जानुपर्छ सातैवटा टिकट काट्नु पऱ्यो त्यहाँ टिकट काट्ने काउन्टरमा कहिले मान्छे हुन्छ कहिले हुँदैन यो विभिन्न कुराले गर्दाखेरि असहज हुँदाखेरि मान्छे सातै ठाउँमा घुमोस् या नघुमोस् त्यसको एउटा फ्ल्याटमा एउटा रेट राखिदिएर तपाईँको चाहिँ एउटा टिकट उसलाई चाहिँ उसले खरिद गरिसकेपछि ऊ सबै ठाउँमा घुम्छ या घुम्दैन सक त्यसको विषय रहेन तर उसले टिकट लिनुपर्ने त्यो तरिकाले गर्दाखेरि पनि अलिकति टुरिस्ट फ्रेङ्कली हुन्छ जस्तो लाग्छ जुन मैले चाहिँ उदाहरण चाहिँ यो भियतनाम कम्बोडियामा मैले त्यो देखेको थिएँ अब यो स्थानीय सरकार र प्रदेश सरकारको कुराहरू जोड्नु भएको छ यो गन्तव्यहरूलाई चाहिँ तपाईँको चाहिँ स्थानीय सरकार र पर्यटक गन्तव्यहरूको संरक्षण पर्यटनसँग सम्बन्धित सम्भावना भएको ठाउँलाई संरक्षण गर्दै गृह योजना अनुसारै काम गर्नुपर्छ सर्ट टर्म र मिड टर्म लङ टर्ममा यदि केन्द्रले या नेपाल टुरिज्म बोर्डले यो गृह योजनाको कन्सेप्टमा गइदिने हो भनेदेखि स्थानीय सरकारले पनि त्यसैमा टेकेर बाध्यता भएर उसले अन्त खर्च नगरिकन त्यसै जुन त्यहाँ भएका चाहिँ पर्यटन गन्तव्यहरूलाई नै संरक्षणतिर लगानी गर्नुपर्ने देखिन्छ यो नै मुख्य बिन्दु हो जस्तो मलाई लाग्छ।